ल साथीहरू है, अब हामी चाहिँ जलजलाको यात्रामा जाँदैछौँ 4 जना। म चाहिँ हाम्रो विज्ञान सर हुनुहुन्छ, म चाहिँ हाम्रो खतरा राइडर भाइले एकचोटि वर्ल्ड राइड पनि हानिसक्नु भएको छ प्रदीप जङ बसिहाल्छु। मलाई तपाईँ चिन्नुहुन्छ, नेपालको निकै फेमस इन्जिनियर राइडर अनि म है। ल साथीहरू नेक्स्ट राइड स्टार्ट। तल्लोबाट लिएर आऊ। त्यो त ठिक छ, पहिला यहाँबाट चामल तरकारी लगेर जानु पर्यो। मासु खाने र जे भयो मेरो चाहिँ पेट बिग्रिएको छ सकभर। के खाने? मासु खाने? मासु नखाने? यो के हो बे? ओ माई गॉड। ल ल मासु खाने, मासु खाने। साँझ खाम्ला मासु, अहिले टाइम पनि हुन्न क्या, हामीसँग टाइम पनि कम छ अहिले। बेलुका खाम्ला मासु, भाले नै खाम्ला। उ गरौँ न तरकारी, 2 जनाले तरकारी र त्यो लिएर आउनु नि त। जे भए पनि गोपी सोपी एनिथिङ। ग्यास कहाँ छ? ग्यास यहाँ छ नि सर, त्यहीँबाट लिए पनि हुन्छ। चामल थगा लागेर पनि हो क्या। 30 रुपियाँ फुल प्लेट। अब हिसाबले गर्न 48 हुन्छ के तपाईले बेचे हिसाबले 50 रुपैयाँ। ठिक छ, 50 रुपियाँ राख्नु। अनि 2टा उचाए त 2टा जति बोतल जति पानी। यहाँ न के छ तपाईँलाई, कस्तो लागिरहेछ आजको यात्रा? राम्रो लाग्यो? भर्खर त सुरु हुँदैछ। कस्तो इनर्जी लेभल कस्तो? हाम्रो घरको प्याज यस गर्छन् र बाबु। खै आमा कस्तो छन्? ठिक छ, गजब छ। टमाटर पनि छ? आमाले सब एक छाक पुऱ्याइदिनुहुन्छ कि? खुर्सानी छ नि छैन आमा? खुर्सानीको त्यो प्याकेट हुन्छ नि बजारको, त्यो ठुलो लोकल खाने नि यार। हरियो अब खाना पकाएर खानको लागि अगाडि गइरहेको छौँ। पानी हुनुपर्छ भन्दै त कहिले तर डेन्जर छ बाटो।
मनराज ब्रो कस्तो रह्यो यहाँसम्म एकदम खतरा धुलो चाहिँ लास्टै रहेछ है बाटो फुटेर ल अहिलेसम्मको ब्रिफिङ गरौँ न हामी पनि थाहा आइपुग्यौँ के भयो अहिले चाहिँ हामी दाङ र रोल्पाको सिमाना ठ्याक्कै के ठाउँमा चाहिँ थाहा भएन सिमानामा छौँ अबदेखि माथितिर चाहिँ सबै रोल्पा अब के छ यहाँनिर के गर्छौँ हामी यहाँ चाहिँ अब हामीले भोक लागिसकेको छ खानासाना पकाएर खान्छौँ पेट टन्न बनाउँछौँ त्यसपछि उकालो चढ्छौँ खानामा के छ अब खानामा चाहिँ प्योर अर्ग्यानिक खेतमा फलेको घरबाटै निकालेर ल्याएको चामल छ त्यसपछि सिमी छ अनि हामी तेलको ठाउँमा चाहिँ के प्रयोग गर्दैछौँ तेलको ठाउँमा चाहिँ प्योर घिउ प्रयोग गर्छौँ बसन्त भण्डारीको भैँसीले उत्पादन ल ठिक छ के छ तपाईँको ब्रिफिङ रमाइलो भइरहेको छ बाटो चाहिँ एकदम बवाल छ नि बवाल विज्ञान चाहिँ के छ आफ्नो तपाईँको एकदम कस्तो रह्यो यात्रा जुत्ता चाहिँ एकदम टाइट भएर तनाव गरिरहेको छ मलाई जुत्ता चाहिँ अलिक खुकुल लाउनु पर्छ यसरी हिँड्दाखेरि मलाई यसरी हिँड्ने रहर धेरै थियो रमाइलो पनि भइरहेछ ल बधाई जे गरिरहेको छु ल वेलकम टु आवर टिम राइड विथ पर्पज A few moments later. हाम्रो लन्च खायौँ करिब 1.5 घन्टा बसिसकेको छु अब फेरि हिँड्छौँ हामी भोलि गहगन घरतीगाउँ हुँदै हामी पुग्छौँ एक काउन्ट नम्बर 1 एकचोटि भयो ल हामी चाहिँ मेन हाइवेमा आइपुग्यौँ अब यहाँबाट सिधै यो बाटो स्वर्गदारी किसान स्वर्गदारी जाने बाटो पनि छ
बाँकी छ के छ त हालखबर हजुर के भएको छैन अब 1 किलोमिटर छ तर हामीहरू अहिले चाहिँ रोल्पाको दारबोट भन्ने ठाउँमा आइपुगेका छौँ यहाँबाट चाहिँ लिबाङ जान र घरतीगाउँ जान बाटो छुट्टिन्छ पीछे देखो पीछे आजको हाम्रो डिनरमा चाहिँ हाम्रो रातो भाले कौरे मौरे भाले भाले काट्छ कसले हजुरले मनले त काट्छ होइन भाले होइन उहाँ चाहिँ हाम्रो स्पेसल म्यान भर्सेस वाइल्डबाट स्पेसल एपिसोडको लागि मात्रै आउनु भयो खालि हेर्नुहोस् उहाँले अहिले भर्खर यतिका दाउरा बनाइसक्नुभयो अब हामी दाउरा बाल्छौँ ताप्छौँ भन्नुहुन्छ के अब हेरौँ सर्भाइभल एक्सपर्ट पनि हुनुहुन्छ उहाँ हेर्नुहोस् गोजीबाट लाइटर निकाल्नुहुन्छ उहाँले चुरोट पनि खान्छ जस्तो लाग्यो मलाई त्यहाँ चुरोट खान्छ र आगो बल्यो हाम्रो यता क्याम्पिङमा छ आज टक्क 2वटा क्याम्प यता फायर क्याम्पिङ भइरह ल मस्त रमाइलो ग्यास भयो हाम्रो दाजुले हामीलाई धेरै सहयोग गर्नुभएको छ हजुरको शुभ नाम प्रेम प्रकाश बुका हाम्रो दाजुले एकदम प्रेम दाइले एकदम सहयोग गर्नुभयो श्री कृष्ण माध्यमिक विद्यालय होइन हजुर रोल्पा कृष्ण माध्यमिक विद्यालय मारिदी रोल्पा ओके आजलाई यति गरौँ